नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौ। अन्तत आईसीसीका अध्यक्षले नेपालको क्रिकेटमा सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। ग्रेगले नेपाल आइसकेपछि नेपालको भ्रमणमा अहिले रहिरहेका छन्। नेपाल क्रिकेट संघ क्यानको पदाधिकारीहरूसँग मोलपानी क्रिकेट ग्राउण्ड र त्यस्तै गरी टी इन्टरनेशनल क्रिकेट ग्राउण्डको पनि उनले अवलोकन गरेका छन् र त्यहाँबाट पनि केही प्रतिक्रिया दिएका छन् र नेपाली क्रिकेटको लागि उनले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने नेपाल क्रिकेट टिम एसोसिएट नेसनको एउटा नम्बर वान टिम भएको पनि बताएका छन् र त्यस्तै गरी उनले विभिन्न मन्त्रीहरूसँग भेटवार्ता पनि गरेका छन् र भेटवार्तामा के भएको छ भन्ने कुराहरू पनि रहेको छ। यसबारेमा हामीले भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेरिदिनुहुनेछ। तपाईँले चाहिँ आईसीसीले नेपाल क्रिकेट टिमलाई कुन खालको सहयोग गरोस् भन्ने अपेक्षा गर्नुभएको छ यसबारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीका अध्यक्ष ग्रेग बार्क बीच मंगलबार भेटवार्ता भएको थियो र भेटका अवसरमा दुई पक्ष बीच नेपाली क्रिकेटको अवस्था, सम्भावना र आईसीसीले नेपाली क्रिकेटलाई गर्न सक्ने सहयोग लगायतका विषयमा छलफल भएको बताइएको छ। यसै क्रममा आईसीसीका अध्यक्षले नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरू, नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर्बहादुर चन्द, पारस खड्का लगायतका प्रतिनिधिहरूसँग टियु क्रिकेट ग्राउण्ड र मुलपानी क्रिकेट ग्राउण्डको अवलोकन पनि गरेका थिए र त्यहाँबाट पनि केही सकारात्मक प्रतिक्रिया आएको बताइएको छ। सदस्य सचिव टंकलाल घिसिङका अनुसार भेटका अवसरमा एसोसिएट राष्ट्रमा टी ट्वेन्टी क्रिकेटमा नेपालले विगतमा कायम गरेको शीर्ष स्थानलाई आगामी दिनमा पनि कायम राख्न प्रयासरत रहिरहेको पनि उनले बताएको बताइएको छ भने उनले पूर्वाधार विकासमा राज्यले चासो दिएर लगानी गरिरहेको पनि बताएका थिए। सदस्य सचिव घिसिङले नेपाल सरकारले मुलपानी क्रिकेट रंगशाला, चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला र मोरङको वैजनाथपुर स्थित गिरिजा प्रसाद कोइराला क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको जानकारी पनि गराएका थिए। उनले नेपाल र बंगलादेशले सन् 2027 संयुक्त रूपमा आयोजना गर्ने अन्डर 19 महिला टी ट्वेन्टी विश्वकपको लागि पनि आईसीसीबाट पनि सहयोग रहेको अपेक्षा गरेका छन्। उनले विश्वकप आयोजनाका लागि स्वीकृति दिएकोमा आईसीसीलाई धन्यवाद समेत दिएका थिए। अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गर्ने आईसीसी टी ट्वेन्टी विश्वकपको लागि आईसीसीले राम्रै सहयोग गरेको मैले जानकारी पाएको छु। हामीले पनि आईसीसीबाट महिला अन्डर 19 विश्वकपका लागि त्यस्तै सहयोगको अपेक्षा गरेका छौं। हाम्रो तर्फबाट पनि तयारीमा कुनै पनि कसर बाँकी नरहने विश्वास दिलाउन चाहन्छु उनले भनेका थिए। उनले नेपालमा क्रिकेटको अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा दर्शकको उपस्थिति उत्साहजनक रहने भएको कारणले गर्दा पनि 30 पललाई स्मरण गराउँदै धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा आयोजना गर्ने वातावरण बनाइदिन ग्रेक समक्ष आग्रह गरेका थिए। उनले नेपाललाई प्राविधिक पक्ष, खेल सामग्री, हाई पर्फर्मेन्स तालिम केन्द्र स्थापना लगायतका विषयमा सहयोगको आवश्यकता रहेको बताएका थिए। भेटका क्रममा आईसीसीका अध्यक्ष ग्रेग वाकले एसोसिएट राष्ट्रमा नेपाल फेरि नम्बर एक बन्ने सम्भावना रहेको बताउँदै सीमित स्रोत र साधनका बावजुद पनि नेपाली क्रिकेटले गरेको प्रगति प्रशंसनीय रहेको धारणा समेत व्यक्त गरेको बताइएको छ। अध्यक्ष ग्रेग वाकले पूर्वाधारका विषयमा चासो व्यक्त गर्दै नेपाली क्रिकेटको विकास र विस्तारमा सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। आईसीसी अध्यक्ष नेपाल आएको यो पहिलो पटक रहेको छ। भेटका अवसरमा राखेपका सदस्य प्रकाश कुमार कुसारी, नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर्बहादुर चन्द, उपाध्यक्ष रोशन सिंह, सचिव पारस खड्का लगायतको उपस्थिति पनि रहेको थियो र भेट अर्थपूर्ण रहेको बताइएको छ। अझै नेपालमा बन्न लागिरहेको घरेलु संरचनाहरूको बारेमा ग्रेगले कुनै पनि प्रतिक्रिया दिइरहेका छैनन्। यसको बारेमा पनि थप अपडेटहरू आउन बाँकी रहेको छ। नेपाल क्रिकेट संघ क्यानले अध्यक्ष समक्ष कुन कुन विषयमा माग राखेको छ र कुन कुन विषयमा छलफल भएको छ त्यसबारेमा भने क्यानले खुलाएको छैन। यसबारे पनि अपडेट आउन बाँकी रहेको छ। अझै दुई दिन उनी भ्रमणको लागि नेपालमा रहनेछन्। विभिन्न ठाउँहरूको अवलोकन गर्नेछन् र विभिन्न मैदानहरूको पनि अवलोकन गर्ने क्रम जारी रहेको छ र अध्यक्षले सकारात्मक प्रतिक्रिया दिएको बताइएको छ। नेपाली क्रिकेट टिमको लागि राम्रो कुरा हो। त्यसै गरी आईसीसीका अध्यक्ष ग्रेग वाकले एसोसिएट राष्ट्रमा नेपाल फेरि नम्बर एक बन्ने सम्भावना रहेको बताउँदै सीमित स्रोत र साधनका बावजुद पनि नेपाली क्रिकेटले गरेको प्रगति प्रति उनले प्रशंसा गर्दै खुसी पनि व्यक्त गरेका थिए। यो नेपाली क्रिकेट टिमको लागि खुसीको कुरा हो र सकारात्मक पक्ष पनि यही नै हो। एउटा आईसीसीको चेयरम्यान जस्तो गरिमामय पदमा भएको व्यक्तिले नेपालमा भ्रमण गर्नु, नेपाली क्रिकेटलाई अवलोकन गर्नु, नेपालको घरेलु संरचनाहरूलाई अवलोकन गर्नु त्यो नै ठूलो कुरा हो। आउँदो दिनहरूमा चाहिँ नेपालको लागि आईसीसीले केही न केही गर्नेछ र साथ र सपोर्ट दिनेछ भन्नेमा नेपाली समर्थकहरू ढुक्क रहेका छन्। र दर्शकवृन्द, तपाईँलाई के लाग्छ नेपाली क्रिकेट टिमको लागि आईसीसीले कस्तो सहयोग गर्नुपर्छ, कुन कुन क्षेत्रमा आईसीसीले बढी प्राथमिकता दिएर नेपाली क्रिकेट टिमलाई अथवा नेपाल क्रिकेटलाई सहयोग गर्नुपर्छ? मलाई जहाँसम्म लाग्छ घरेलु संरचना, टेस्ट नेसन भन्ने कुराहरू रहेको छ। घरेलु संरचना प्राप्त हुँदा बित्तिकै नेपाली क्रिकेट टिमलाई टेस्ट नेसनको मान्यता दिन सकोस् आईसीसीले र त्यस अनुसार काम पनि हुनु पर्यो र त्यस अनुसार नेपाली खेलाडीहरूको प्रदर्शन पनि हुनु पर्यो। त्यस कारणले नेपाली टिमले पनि आफ्नो तर्फबाट जुन कुनै प्रोसेस छ त्यो पुरा गर्नुपर्ने हुन्छ र आईसीसीले त्यो टेस्ट नेसन बनाउने नबनाउने भन्ने कुरा त आईसीसीको हातमा रहने गर्छ। टेस्ट नेसन राष्ट्रहरूलाई पनि हराउनु पर्छ। एक दुईवटा टेस्ट नेसन राष्ट्रहरूलाई पनि हराउन सक्ने
सक्ने क्षमता राख्नुपर्छ र हराएको रेकर्ड पनि हुनुपर्छ। अर्को एउटा कुरा के हुन्छ भन्दाखेरि क्राउडको साथ हुनुपर्छ, त्यो नेपालमा छँदैछ। क्राउडको त कुरै नगरौँ, नेपालमा यति धेरै दर्शकले साथ दिइरहेका छन्, क्रिकेट प्रतिको क्रेज नेपालमा दिन प्रतिदिन बढ्दो अवस्थामा पनि छ। त्यस कारणले गर्दा पनि आइसिसी लगायत विभिन्न देशबाट नेपाली क्रिकेटमा चासो बढिरहेको अवस्था पनि छ। गुड लक नेपाली क्रिकेट टिम, अब आउने खेलहरूमा चाहिँ राम्रो प्रदर्शन गर्न सकुन् नेपाली क्रिकेट टिमको लागि पनि, र विभिन्न अवसरहरू डेस्टिनेसन राष्ट्र बन्नको लागि, टेस्ट खेल्नको लागि नेपाली क्रिकेट टिमले डेस्टिनेसन राष्ट्रलाई हराउनु नै पर्छ। अब आउँदैछ विश्वकपमा नेपाली क्रिकेट टिमले एक दुईवटा टेस्ट राष्ट्रलाई हराउन सकेको खण्डमा पनि नेपालको क्रिकेटको लेभल नै छुट्टै हुन सक्नेछ। बेस्ट अफ लक टिम नेपाल भनेर चाहिँ हामी भन्न चाहन्छौँ, र तपाईँहरूले पनि शुभकामना दिनुहोला र आउने गेमहरूमा चाहिँ राम्रो गर्न सकोस् शुभकामना, र घरेलु संरचनामा पनि सरकारले ध्यान दिएर लागि परोस् र छिटै नै मैदानहरू बनाइदियोस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ। र दर्शकवृन्द, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस सम्बन्धी अन्य थप अपडेटहरू आउन बाँकी नै रहेका छन्, अर्को भिडियोमा मैले लिएर आउने नै छु। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।